पछिल्ला वर्षहरूमा खाद्यान्नमा भएको मूल्य वृद्धिले जनताको ढाड सेकेको छ। स्वदेशी उत्पादन घट्दै जानु र आयात गरेर खाद्यान्न ल्याउनु पर्दा हरेक वर्ष निम्न वर्गले थिग्नै नसक्ने गरी मूल्य वृद्धि भइरहेको छ। पछिल्लो एक वर्षको तथ्याङ्क हेर्ने हो भने वात्तै मूल्य वृद्धि भइरहेको छ। गत साल साउनमा मुसुरो मजौला दाल प्रति केजी 118 र मुसुरो ठुलो दालको मूल्य 116 रुपियाँ थियो, तर यस वर्षको साउनमा यी दुई दालको मूल्य कर्मशः बढेर 160 र 158 पुग्यो। एकै वर्षको अवधिमा दुई दालको मूल्य 42 रुपियाँले बढेको छ। त्यस्तै गत साल मजौला मासको दालको मूल्य 125 र मास ठुलोको मूल्य 122 रुपियाँ थियो, तर यस वर्षको साउनमा ती दालको मूल्य कर्मशः 55 र 53 रुपियाँ बढेर प्रति केजी 180 र 175 पुगेको छ। त्यसै गरी रहरको दालमा पनि एकै वर्षभित्र 65 रुपियाँ वृद्धि भएको छ भने मुगीको खोस्टा मजौला दालमा प्रति केजी 40 र ठुलो दालमा 73 रुपियाँ मूल्य वृद्धि भएको छ। दालमा अलिकति धेरै मूल्य वृद्धि भएको देखिएको छ। विगतका वर्षहरूमा हेर्दै गर्दाखेरिमा हाम्रो मसुरो दालहरू 120-122 रुपियाँ किलो थियो भने यस वर्ष मसुरोको दाल 160 रुपियाँ किलोसम्म पुगेको छ। अर्को तरिकाले चावल पनि मूल्य वृद्धि भएको देखिन्छ डाटा हेर्दै गर्दाखेरिमा र हामी बजारमा अनुगमन गर्दै गर्दा पनि। जस्तो कि स्टिम सोना मनसुली 45 रुपियाँ थियो पोहोर भने अहिले एभरेजमा हेर्दै गर्दाखेरिमा हामी 50 रुपियाँ किलोसम्ममा 50-55 पनि देखिराखेका छौँ। त्यस्तै चामलको मूल्यमा पनि गत वर्ष साउनदेखि यस वर्षको साउनसम्म हरेक किसिमका चामलमा प्रति केजी न्यूनतम 5 रुपियाँदेखि 10 रुपियाँसम्म मूल्य वृद्धि भएको छ। गेडागुडीमा पनि प्रति केजी न्यूनतम 5 रुपियाँदेखि 20 रुपियाँसम्म मूल्य वृद्धि भएको छ। स्वदेशमा पर्याप्त उत्पादन हुन नसक्नु र भारत लगायत तेस्रो देशबाट आपूर्ति गर्नुपर्ने अवस्था रहेकाले दाल र चामलको मूल्य वात्तै बढ्न गएको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको भनाइ छ। यो बजारमा मूल्य वृद्धि भएको छ। भारतमा वृद्धि हुनुको कारण के हो भने भारतमा फसल लाग्ने बेलामा, फुल लाग्ने बेलामा र फल पनि लाग्ने बेलामा पानी परेको कारणले गर्दाखेरि भारत स्वयंले आयात गरिरहेको छ। त्यस कारणले हामीले अर्को देशबाट, भारतभन्दा तेस्रो देशबाट ल्याउनु पर्दाखेरि, आयात गरेर ल्याउनु पर्दाखेरि महँगो भएको हो र यही बिचमा डलरको भाउ पनि, अमेरिकी डलरको भाउ पनि अत्यधिक रूपमा बढेको अवस्था भएको कारणले केही दालहरूमा मूल्य वृद्धि भएको छ। दाल, चामल र गेडागुडीमा मूल्य वृद्धि भए पनि चिनी, खानेतेल र पिठोको मूल्य भने विगत वर्षभन्दा केही प्रतिशतले घटेको देखिन्छ। तरकारी र मसलाको मूल्य भने समय अनुसार घटबड भएको देखिन्छ। दैनिक आवश्यक पर्ने खाद्यान्नको स्वदेशमै पर्याप्त उत्पादन गर्न नसक्दा र विदेशबाट आयात गर्नुपर्ने अवस्थामा अहिले सर्वसाधारणले महँगो मूल्य तिरेर किनिरहनु परेको अवस्था छ। त्यसैले सरकारले दैनिक आवश्यक पर्ने खाद्यान्नलाई स्वदेशमै पर्याप्त उत्पादन गर्नतर्फ ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।